Hello everyone, good morning. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अहिले चाहिँ हामी निस्केको सन्डे भ्लग है एभ्री विक त्यही हो चल्दैछ दिनहरु त्यसै जाँदैछ बित्दैछ हाम्रो है तपाईहरु पनि सन्चै हुनुहुन्छ होला मेरो साथी दिव्या हैन हामी चाहिँ घुम्न गएको आज चाहिँ यहाँ दिदीहरुलाई भेट्नु छ है अन्त उहाँहरुलाई भेटेर यसको सामान ल्याइदिनु भएको छ अरे घरबाट के ल्याइदिनु भएको छ थाहा छैन लड्डु भन्दै थियो हैन कतिवटा दिन्छ त मलाई लड्डु 10वटा मेरो हो 20वटा यसको लड्डु चाहिँ हो अन्त मलाई के भन्नु छ मेरो ब्लगमा के भन्नु छैन आज हेर्नुहोस् होला होइन न्यू प्लेस हामी कालिम्पोङ छु रोयल पेनिसुला त्यहाँ जाँदैछौँ जस्ट मेरो साथी रोयल पेनिसुलाको नजारा कस्तो छ ओके उता कस्तो हुन्छ देखाउँछु तपाईँलाई यो चाहिँ बाहिर हो है बाहिर जस्तो छ तपाईँहरूलाई पहिला पनि देखाउँछु देखाएको अब यस्तो भइरहेको छ वेदर चाहिँ दामी भइरहेको छ तर एकदमै गरम चाहिँ गरमै छ चाहिँ यो मेट्रोभित्र चाहिँ त्यस्तो गरम फिल चाहिँ हुँदैन एसी हुन्छ है यस्तो छ बाहिर चाहिँ यहाँ चाहिँ बनिँदैछ है के बनिएको थाहा छैन अब आज सन्डे पनि काम गरेको यस्तो गरममा है त्यही हो हामी सबैजना त्यही छ हुन्छ हेर्दै गर्नुहोस् उता गएर भेट्छु है तपाईँहरूलाई के छ बिचमा देखाउने छु हेलो एभ्रिवान अहिले हामी चाहिँ हुङहाङ जानुपर्ने तर ओलम्पिकमा जानेछु हराउन आँट्यो हङकङमा होइन मैले चाहिँ उयसमा चेन्ज गर्नुपर्छ अनि माथि जानुपर्छ होला सायद हामी यसको देयर त त्यहाँबाट पनि कहाँ पुग्छ जाँदैछ हामी हो स्टेसन ल्याएर आयो हामी किन भयो डाइरेक्ट सेन्ट्रल गएको भएको आयो यस्तो भयो आज चाहिँ हामी हो पहिला त्यस्तै हुन्थ्यो हामी एकजना छोडिएपछि नि एक्जिट देखाउँदैछ त यहाँबाट त अन्त एकताल जाइ हेरौँ न माथि कहाँ पुग्दो रहेछ चेन्ज गर्नुको हुनुपर्ने त्यही त माथि होला हौ जाँदैछ अब हामी चाहिँ हो मारे हाँसु त्यो दुईजना बिर्सेर चाहिँ अब जो हिँड्दै आइज आयो एक्सिडेन्ट कसले पर्खिरहनु बिचमा जाँगर चल्यो भने चाहिँ अब हिँड्छौँ हामी होइन जाँगर चलेन भने चाहिँ अब त्यही हो अल्छी लाग्छ तलै देखाउँदैछ है त्यही त हेरौँ न अब हामी चाहिँ अब के अरे फेरि यहाँ ओलम्पिकबाट चाहिँ चढेर चाहिँ फेरि वापस उतै जाँदैछौँ होइन बिचमा हामी 2 स्टेसन अगाडि आएर चाहिँ फेरि 2 स्टेसन ब्याकै हुँदैछ अब हामी चाहिँ लाइकिङमा गएर चेन्ज गर्ने अब अहिले ओलम्पिकमा छ होइन नाम्छौँ त्यहाँदेखि उता लाइकिङ दुईवटा स्टेसनबाट जाने के हो यस्तै हुन्छ गाइस धन्न यता चाहिँ अब त्यस्तो के अरे अब म्यापहरू हुन्छ होइन सबै कुरो हुन्छ त्यो भएर सजिलो पर्छ हामीलाई नभए चाहिँ हुँदैन क्या अरू जग्गाहरू जस्तो हो भने चाहिँ अब साह्रो पर्छ यहाँ चाहिँ टक लेखिदिएको हुन्छ होइन कहाँ जाने के जाने अब सर्च गऱ्यो भने पनि आइहाल्छ हुनु त अहिले गुगल म्यापहरू छ होइन याद भइहाल्छ तरै पनि अलिकति भए चाहिँ सुविधा हुन्छ अब हामीलाई सर्च गरिरहनु पर्दैन होइन म्याप हुन्छ टक्क त्यहाँबाट यता गयो कुन चाहिँ लाइन जानुपर्ने हो होइन त्यो सबै थाहा भइहाल्छ हाम्रोतिर चाहिँ यस्तो हुँदैन नि त है लाइनहरू हुँदैन यहाँ चाहिँ अब ग्रिन लाइन ब्लू लाइन रेड लाइन होइन येल्लो लाइन कुन चाहिँ कहाँबाट चेन्ज गर्ने हो के गर्ने हो त्यस्तो खालके हुन्छ अन्त त्यही भएर अलिकति सजिलो चाहिँ पर्छ यस्तै छ गाइस हेर्दै गर्नुहोस् हाम्रो लाइफ हेलो गर्ल हामी चाहिँ अब यहाँबाट झऱ्यौँ होइन लाइकिङबाट पनि झरेर हम चाहिँ सेन्ट्रलको ट्रेनमा जाने त्यहाँबाट चाहिँ अब उता बिचमा अघि क्या हामी हावामा उता गयो नि त यति बेला पुगिसक्थ्यौँ होइन यहाँबाट चाहिँ जाँदैछ यता आइज न जाँदैछौँ हामी चाहिँ हो यस्तै छ आइ पनि पुग्यो ट्रेन पनि कहाँ छ अहिले हामी खै जोर्डन कहाँ रहेछ यो अलिक बाँधा जाने त्यही हो लाटालट चाहिँ एकपल्ट भन्नुपर्छ त्यस्तै हो त्यस्तो हो गाइस के गर्नु ट्रेन पनि आयो है ट्रेन पनि आयो हामी
बिहान अब चाहिँ चढेर जाँदैछ है बाहिरको वेदर जस्तो छ दामी भइरहेको छ अब हेर्दा त कस्तो दामी देखिरहेको छ तर अब एकदमै गरम चाहिँ गरमै छ नि त हेर्दा त दामी देखिरहेको छ बाहिर चाहिँ अब यति गरम छ बस्न सक्दैन जाँदैछ हामी अहिले को दिदी हो मलाई भेट्नु आएको है गएर उहीँ भेट्ने हो एकैचोटि है बाटोहरू त्यस्तो छ नि हाइवेहरू होइन अस्ति चाहिँ किनेको के नयाँ सालमा किनेको त चेतेको के हो नयाँ सालमा त होइन त्यो त सङ्गमन भेलामा हाम्रो भेलामा जाँदा त यसपालि त मैले नयाँ सालको टाइम लगाएको थियो त नेपाली नयाँ सालको रातो भने होइन मलाई बिन्दुले ल्याइदिउँ भनेको थियो 6 घरमा भन्दै थियो गाइज हामीलाई चाहिँ यस्तो भयो कि हामी चाहिँ यति घुम्दैछ भोक पनि लागिरहेको छ रङ उयसमा चढेछौँ होइन बसमा चढेर चाहिँ रङ होइन सेम बस हो तर रङ डाइरेक्सनबाट चढेछौँ हामी चाहिँ त्यही त हाम्रो गल्ती होइन नि त हामीलाई थाहा थिएन नि त हामी फर्स्ट टाइम जाँदैछु बहिनी अन्त चाहिँ हामी चाहिँ यहाँ फेरि वापस जोडन आएर चाहिँ फेरि निस्किँदैछ बाहिर यति घाम छ होइन यस्तो भइरहेको छ हाम्रो लाइफ त यसरी बितिरहेको छ एक दिन छुट्टी पनि राम्रै अरू यता जाँदा उता जाँदै बित्छ हो केही छैन भोक लागिसक्यो मेन कुरा चाहिँ बाहिर यस्तो घाम छ हेर्नु अब फेरि वापस उता गएर त्यो दिदीलाई भेटेर त्यो अब तैँले हेर म त हेर्दिनँ पक्कै भइसक्यो अब बसेँ हामी चाहिँ फेरि त्यति थाहा हुँदैन नि त नयाँ नयाँ जग्गाहरू हुनु त अब यसरी नै सिक्छ पहिला आउँदा हामीले यसरी नै सिकेको होइन स्टेसन कता हो कता चढ्नु अब त्योहरू चाहिँ यसरी नै सिकेको तर पनि अहिले पनि लट्ठै भइसक्यो हामी चाहिँ मलाई त भोक लाग्यो भोक लागिसक्यो सिरियस भइसक्यो यो चाहिँ मोबाइलमा पनि पुरा भोक लागिरहेको म चाहिँ छ जस्तो छ यहाँ चाहिँ चर्च रहेछ म त गुगल सर्च गर्दै बसिरहेको छु डाइरेक्सन हेर्नु यहाँ हामी कहाँ जान्छ अहिले यो डाइरेक्सन चाहिँ हेर्दैछ तर अहिले अब यो यहाँ डाइरेक्सन कहाँ पुग्छ यहाँबाट कहाँ पुग्छ यो डाइरेक्सन चाहिँ थाहा छैन बचाउ भगवान् भगवान् भन्दै जाँदैछ तर भगवान् भोक चाहिँ पुरा लागिरहेको छ हामीलाई चाहिँ यो यस्तै छ ओके गाइज तपाईँहरूलाई आजको दिनभरिको सेयर गर्दैछ भाँच्नु पर्ने छ कसको भाँच्छस् धेरै भाँच्छस् तेरो मेरै मुन्टो भाँच्छस् भन्दाखेरि तर 2 स्टेसन त्यहाँ अगाडि लगेस् अनि तैँले के गरिस् अहिले टाइम लस यो के गरिस् अहिले अनि त्यहाँ उनीहरूले भने त जोगीबाट जा जक्कीबाट चढेर चाहिँ रूपामै पुग्यो हामी झन्डै बसको कन्ट्याक्टर होइन कुदाएर धन्दा कन्ट्याक्टर पनि राम्रै रहेछ झन् कन्ट्याक्टरले ठिकै छ चढ्नु नेक्स्ट टाइम $5 हामी घुम्दैछौँ $5 चाहिँ होइन यता र उता गर्दा चाहिँ हामीले चाहिँ हो त्यस्तै छ ओके हेर्नुहोस् यहाँबाट चाहिँ यति दामी देख्दो रहेछ है भ्यू चाहिँ यति मजाको यस्तै दामी भइरहेको छ हामी जाँदैछ थाहा छ हामीलाई छैन तर उताको चाहिँ एकदमै देखिरहेको छ इन्जोय चाहिँ गर्दैछौँ तर हामी हराउँदै भए पनि इन्जोय चाहिँ हुँदैछ हो भोक पनि लाग्दैछ तर अब सिनहरू देख्दाखेरि चाहिँ अब एकदमै ह्याप्पी भइरहेको छ फ्रेस मुड हुन्छ यो चाहिँ बिल्डिङहरू हो सबै होइन सायद इमिग्रेसनहरू हुनसक्छ अब घरहरू टावरहरू फ्लाइटहरू पनि हुनसक्छ है हामी त्यही बसबाट पनि झरिसक्यो है जाँदैछ दिदीलाई भेट्नुको लागि साथी र म कहाँ छ अरे बोला न यहीँ खै हामी चाहिँ यहाँ दिदीलाई पनि भेट्यौँ है एकदम उहाँ हुनुहुँदो रहेछ दिदी चाहिँ दिदीलाई भेट्नुको लागि यति हामी चाहिँ कहाँबाट आएको है होइन त्यस्तै हुन्छ हामी पनि त्यस्तै भएको फर्स्टमा अब चिन्दैन जान्दैन एमटिआर अब सोर्स त एमटिआर एमटिआरबाटै गर्नु तैँले धेरै लाइफ अक्टोपस छैन अन्त कसरी इन्ट्री हुनुहुन्छ तपाईँ बिल्डिङमा अन्त
बिल्डिङमा उनीहरूले बाई चान्स उयो गर्नु भनेको छ मलाई त के थाहा छैन नम्बरमा कल गर्नु भन्यो टिकट गर्नु पर्यो त्यो पैसा यहाँ हेर उनीहरूले कहाँसम्म टिकट उनीहरूले गर्नु मलाई त्यस्तो भन्नुपर्छ नि कमसेकम होइन यो चाहिन्छ त्यो चाहिन्छ केही नभनेको एजेन्टहरूले पनि नभनेको मलाई मैले हिजो बेलुका नि फोन गरेको अनि अहिले चाहिँ कसरी कसरी अहिले त म त हिँडिरहेको यहाँदेखि अलिकति गएर ए तपाईँको यहीँ हो यहीँ त ए यहीँ रहेछ दिएको छैन भरेबाट म तर टिकट गर्नुपर्छ तपाईँले गएर भन्नु है होइन तपाईँ बनाइदिन्छ कति भयो तपाईँ आएको बुधबार आइपुग्यो पैसा $200 दिँदा के हुन्छ अन्त होइन अब एडभान्स दिन्छ नि त अब जति नै गरे पनि पछि काट्छ उनीहरूले के गर्नु काट्छ मेरो काटेको त्यसमा चाहिँ के गर्नुपर्छ त्यो कार्ड बोल्दैन अक्टोपस बस रिचार्ज चाहिँ कति गर्नु आफ्नो मर्जी 50 रुपियाँदेखिको माथि चाहिँ हुन्छ त्यस्तो अनि मलाई यहाँ रिचार्ज गर्नु पर्यो मलाई यहाँबाट अनि म जानु चाहिँ तेरो अक्टोपस छ त पुरानो अक्टोपस एउटा चलाउनु दिँदै गर्न दिदीलाई अन्त एमटिआर हल्लाइदिन्छ नि फेरि एउटा चाइनिज गरेको कि क्यान्डल क्यान्डल कहाँ भन्छ यहाँ त क्यान्डल भन्दैन यो पाइ इङ्ग्लिसमा त बुझ्छ नि त क्यान्डल त लास्टमा नक्स अन्त ए फोन झन्डै झऱ्यो त्यही भनेर चाहिँ ओके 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 देन गाइज बाई सी यु इन द नेक्स्ट विक है तपाईँहरू इन्जोय गरिदिनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ सब्सक्राइब पनि गरिदिनुहोस् होला है यो लिङ्क चाहिँ म फेसबुकमा पनि अपलोड गर्छु है अन्त त्यही भएर सब्सक्राइब पनि गरिदिनुहोस् जतिजना मेरो फेसबुक फ्रेन्डहरू हुनुहुन्छ है सबैजनाले हेरिदिनुहोस् पनि होला लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला है ओके सी यु इन द नेक्स्ट विक गाइज बाई बाई